आजको दिन बोलिरहनु भएको छ। म अब यस्तै लफडा अब अदालतमा लगाइदिने यसरी चाहिँ समय लाग्यो भने त अप्ठ्यारो हुन्छ नि त। त्यस कारणले अदालतको तपाईको यो वचनलाई कुनै दिन म फेरि प्रश्नको रूपमा उठाउने छु। त्यतिखेर मैले तपाईलाई प्रश्न तिर्स्याउने छु। ठीक छ, अदालतबाट फैसला के हुन्छ, फैसला जो हुन्छ हामी सम्मान मान्छौँ उसलाई, त्यो फैसलाको हिसाबमा अब जो फैसला हुन्छ जो आए पनि यसलाई एउटा सीमा निर्धारण गरेर जुन हामीसँग समय छ। अहिले देश कोभिड-19बाट होइन प्रभावित भइरहेको छ, तेस्रो लहर आइरहेको छ, नेपाली जनतामा अहिले जाने स्थिति छैन, हेर्नुहोस् भएर त्रासको वातावरण छ, के बिचमा हामीले सबैले काम गर्नुपर्ने छ। त्यसकारण यो भूमि आयोगको बारेमा जुन अहिले अदालतमा केस छ त्यो फैसला भइसकेपछि यो प्रक्रिया अगाडि बढ्छ, हामी अहिले अगाडि बढाएर जान्छौँ। साना नेता, बौद्धिक नेता, वरिष्ठ नेताहरू पार्टीबाट अलग हुँदा पनि बौद्धिक नेता भन्नुहुन्छ। हामीले त 4 गते यो पार्टीको 32 जना हामी एक ठाउँमा भइदिएको भए यो मुलुकको होइन हामीले नेतृत्व पाउँथ्यौँ, हामीले नेतृत्व पाउँथ्यौँ। त्यो अवसर थियो, सम्भावना थियो। त्यो सम्भावना नै स्वीकार नगर्ने यो देशको प्रधानमन्त्री, त्यो त देशको पिउनलाई पनि मान्छे छैन, त्यो सम्भावनाले तोड्ने काम गर्यो। सानो सानो लोभ लालचमा उहाँले फस्नुभयो। त्यो हो कि होइन? यो पार्टीलाई जुन प्रकारको वैकल्पिक शक्ति निर्माणको अवस्था थियो त्यो कुरो त बुझ्नै भएन उहाँहरूले, होइन? विखण्डन गर्नुभयो र 32 जनाको नाम लेखेर, होइन, गलत ढङ्गले गलत मनसायले लोभ लालचको कारण लेखेर दिनुभयो। र देशमा यस्तो प्रकारको होइन, जुन प्रकारको होइन, यो 126, 156, 139 जना सांसदहरू संसदमा गएर हामीले हस्ताक्षर गऱ्यौँ, हाम्रो बहुमत छ भने हामीले प्रमाणित गऱ्यौँ। त्यो आधारमा त्यहाँ आइन सर्वोच्च अदालतले परमादेशमा गरेको छ र नेपालमा ऐतिहासिक यो फैसला भएको छ। अदालतले दिएको सुझाव कसरी कार्यान्वयन हुन्छ न हेर्दै जाउँला। हामीले दिनगन्तीहरू सुरु भइसके भनेर सार्वजनिक रूपमै बोल्नुभयो उहाँ त। उहाँले आफ्नै 3.5 वर्षको समीक्षा गर्दाखेरि नेपाली जनताले राहत पाएको छैन, आहत छ नेपाली जनता, होइन? तर उहाँले उपलब्धिका कुराहरू धेरै सुनाउनु भएको छ। उहाँको फेरिस्त आफ्नो ठाउँमा हो, फेरिस्त भएको पनि माधव नेपालको होइन, एमालेकै सांसदहरू किन सरकारलाई हटाउन प्रयास गर्थ्यो? प्रचण्ड त उहीँकै पार्टीमा हुनुहुन्थ्यो, होइन? उहाँले पार्टी अलग गर्नुभयो, उहाँले सम्झौतै कार्यान्वयन गरेन, दुई पार्टीको बिचमा भएको सम्झौतै कार्यान्वयन गरेन। यत्रो अपार बहुमत भएको पार्टी आफू चलाउन सकेन, आफ्नो पार्टी विध्वंस गर्नुभयो, देशलाई ध्वंस बनाउनु भयो, देशलाई लथालिङ पार्नुभयो। अहिले उहाँहरूले भनेर कसरी नेपाली जनताले विश्वास गर्छ? अब त्यो प्रमाणको लागि त प्रचण्डजी र माधव नेपालजी नै काफीको त्यस्तो खास गरिएको छैन। नेपालसँग समान सन्धिहरू भएका, उसो भए एउटा लोकप्रियताको लागि मात्र यो बुझा राख्नु भयो यहाँहरूले, यसरी बुझ्दा हुन्छ? यो देशको समस्या हो, होइन? सबै सरकार आउँछ, विगतका सरकारले पनि भनेकै सालदेखि उड्दै आएको मुद्दा हो, तर राष्ट्रिय सहमति नहुन सकेका, एउटालाई उठाउने जस्तै पार्टीले पाउने, अरूले चाहिँ नपाउने जुन हिसाब देखियो। त्यसकारण जसरी अहिले हामीले कालापानीमा हामी पनि राख्दियौँ न, थोरै लोकप्रियता हुन्छ भन्ने यहाँहरूको होइन। यो मूल सवाल जस्तो अब कालापानीको सवालमा पुरै राष्ट्रिय सहमति भयो, होइन? कोभिड-19को राष्ट्रिय सहमति हामीले गऱ्यौँ, होइन? देशका मूलभूत समस्या हो, सन्धि होस्, सम्झौता होस्, परराष्ट्र नीति होस्, एउटा नेपालको ठोस नीति बनोस् न सबैको विचारले, होइन? कुनै कसैको जसको भाइ सबै जसको भागी बनौँ, सबै मिलेर देशको, होइन, यो एकतालाई, अखण्डतालाई, स्वाधीनतालाई, होइन, यो सबै सन्धिहरूलाई, सीमाको समस्याहरूलाई कूटनीतिक पहलबाट समस्या हल गरौँ भने हामी भन्दै आएका हौँ। साथीहरू आज तराईमा आउनुहुन्छ, तपाईँहरूले एउटा विखण्डनकारी भूमिका निर्वाह गर्नुभयो, पार्टी एक भएर तराईका मुद्दाहरू विशेष गरेर उठाउन सक्नु भएन भनेर उहाँहरूले जिल्लागत रूपमा विभिन्न कार्यक्रम गर्दै पूर्वदेखि पश्चिमसम्म कर्मश जाँदै हुनुहुन्छ। उहाँहरूको त्यो जिल्ला दौडालाई यहाँले कसरी हेर्नु भएको छ? आधिकारिक पार्टीहरू त तपाईँहरू हो, त्यो भूमिका उहाँहरूका ती अभिव्यक्तिहरूलाई यहाँले केलाउनु त भयो होला नि, कसरी विश्लेषण गरिरहनु भएको छ? एउटा के हो भने उहाँहरूले जुन प्रकारको ब्यानर टाङ्नु भएको छ जनता समाजवादीको, अहिले उहाँहरू जनता समाजवादीमा हुनुहुन्छ, तर उहाँलाई अनुशासनभित्रमा बस्नुपर्ने, पार्टीको विधानलाई स्वीकार्नुपर्ने, पार्टीको अनुसार उहाँहरूले कार्यक्रम गर्नुभएको छैन। यो अराजकता हो, अनुशासनहीन हो। त्यसरी उहाँहरूले गर्नुभयो भने पार्टीले आफ्नो विधि प्रक्रिया अनुशासनको कारबाही हुन्छ। उहाँहरू तपाईँहरूले त हटाइसक्नु भएको छ? हटाइसक्यो, अहिले पनि साधारण सदस्य हो। हामीले साधारण सदस्य 4 जनालाई हटाएको थियौँ। उहाँहरूलाई त्यस्तै गतिविधिमा सुधार गर्न सकिएन भने उहाँहरूलाई पार्टीको विधान अनुसार जुन उहाँहरूले काम गर्नुभएको छ त्यो अनुचित हो, त्यो काम गर्नु हुँदैन थियो। जनता समाजवादी पार्टीको अध्यक्ष बनेको अब माननीय उपेन्द्र यादव हो, 34 जना कार्यकारिणी, उहाँहरूको नैतिक आधार छैन, नैतिक आधार समाप्त भएको छ र उहाँहरूले अब जुन प्रकारको जनतामा भ्रम, झुट,
हैन, कपोल काल्पित कुराहरू लिएर जानुभएको छ। कुनै जनताले विश्वास गर्ने अवस्था छैन। जिल्ला दौडा के को लागि भइरहेछ? जिल्ला दौडा के को लागि हो? आफ्नो अस्तित्वको बचाउनु भयो। अस्तित्व बचाउन मात्रै दौड्नु भयो? अस्तित्वको लागि हो। आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि उहाँहरूको त्यो दौरा हो, जाने कुरा भएको छ। त भन्नुहोस् कसरी यसपालिको संसद विघटन बनेको 32 जना त मोहन ठाकुरले लेखेर दिए, त्यसैको आधारमा संसद विघटन भएको छ। दर्शकबिन नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी जनता समाजवादी पार्टीका नेता, प्रतिनिधि सभा सदस्य तथा सरकारलाई सुझाव दिन गठित कार्यदलका सदस्य महेन्द्र राय यादवलाई स्टुडियोमा निम्त्याएका छौँ। खास गरी आज हामी उहाँसँग सरकार गठन भएको करिबन 1 महिना पुग्नै लाग्दा अझै पनि मन्त्री परिषदले किन पूर्णता पाउन सकिरहेको छैन, यो प्रश्न गर्नेछौँ। साथसाथै जसपाभित्रको जुन समस्या थियो दुई पक्षको, त्यसलाई निर्वाचन आयोगले अन्ततोगत्ता टुङ्ग्याइदिएको छ र निर्वाचन आयोगले आजदेखि 35 सदस्यीय कार्यकारिणी समिति रहने पनि अद्यावधि गरिसकेको अवस्था छ। उहाँहरूले भन्नुहुन्थ्यो निर्वाचन आयोगले हाम्रो पार्टीको विवाद टुङ्ग्याउँदा बित्तिकै हामी सरकारमा जान्छौँ, मन्त्री पठाउँछौँ भन्नुभएको थियो। तर किन हुन सकिरहेको छैन? के विवाद छ? अथवा त्यहाँभित्र आकाङ्क्षीहरूको लिस्ट धेरै लामो छ? अथवा सरकारसँग अझै पनि बार्गेनिङमा पदीय मर्यादाहरू मिलिरहेका छैनन्? यो प्रसङ्ग पनि कोट्याउने प्रयास गर्नेछौँ। साथसाथै जसपाभित्र रहेर केही समय अध्यक्ष गर्नुभएका ठाकुर लगायत अन्य पक्षहरू यति बेला तराईमा छ। तराईमा आफ्ना गतिविधिहरू र आफ्ना सङ्गठनका विभिन्न नेता कार्यकर्ताहरूलाई भेटिरहँदा मूल नेतृत्व अथवा जनता समाजवादी पार्टीले त्यसलाई कसरी हेरिरहेको छ, यो विषय पनि उठान गर्ने प्रयास गर्नेछौँ। लगायत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभामा बोलेका केही शब्द र त्यसको जवाफ पनि खोज्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। निर्वाचन आयोगले हाम्रो विवाद टुङ्ग्याइदिन्छ, टुङ्ग्याएको केही छिनमै हामी त सरकारमा गइदिन्छौँ भन्नुभएको थियो। तपाईँकै अभिव्यक्ति हामीले टेलिभिजनबाट प्रसारण गरिरहेको थियौँ। तर लामै समय भयो, खोइ त सरकारमा जान सक्नु भएको छैन, मन्त्रीको नाम टुङ्ग्याउन सक्नु भएको छैन। होइन, अब निर्वाचन आयोगले त हामीलाई समयमै आफ्नो सीमाभित्र उहाँले टुङ्ग्याउनु भयो। त्यसपछि उहाँहरूले दुईवटा मुद्दा सर्वोच्च अदालतमा दिनुभयो। पहिले एउटा चाहिँ 20 जना हामीले जुन कृत्य र जालसाजी नाम उहाँहरूले समावेश गर्नुभयो, त्यसको लागि सर्वोच्च अदालतले त्यति बेला एसटी अर्डर गरिदिएर फेरि निर्वाचन आयोगको फैसलापछि उहाँहरूले फेरि सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो। फेरि त्यो एसटी अर्डरको लागि त्यहाँ पनि उहाँहरूले भएन। त्यसपछि त्यो प्रक्रिया पनि हाम्रो लागि अलिकता समय लाग्ने भयो, होइन। दोस्रो, निर्वाचन आयोगलाई हामीले अवधिको लागि जुन दिएका थियौँ, हिजो भर्खर उहाँहरूले निर्णय गरेर उहाँहरूले हामीलाई उपलब्ध गराइदिनु भएको छ, हाम्रो नाम लिस्ट पठाइदिनु भएको छ। अब हाम्रो पार्टी एउटा विधिवत प्रक्रियाबाट अगाडि बढ्ने हो। हामीले अब यो कार्यकारिणीको बैठक यही हामीले 31-32 गते राख्ने होइन, निर्णय भएको छ। र 1 र 2 गते हामीले अब त्यो सेन्ट्रल कमिटीको मेम्बरहरूको बोलाउने होइन एउटा बैठक होइन, धेरै लामो समय राख्ने होइन, हाम्रो निर्णय भएको छ। र दुईटै हामी सँगै संयुक्त रूपमा बसेर हाम्रो पार्टीले भदौ 1 गतेदेखि 4 महिना एउटा सङ्गठन सुदृढीकरण अभियान र समायोजन सबैको अभियान हाम्रो छ। र 1 गते 2 गतेदेखि हाम्रो छलफलबाट होइन एउटा अभियानमा हामी पुरै देशभरि हामी अभियानमा साथ जनता समाजवादी पार्टीको उद्देश्य, लक्ष्य र सङ्गठन विस्तार, प्रशिक्षण होइन, जनपरिचालन होइन, तल्लो निकायसम्म चाहिँ हामीले सङ्गठनको विस्तार गर्ने हाम्रो अभियान छ। 4 महिनामा कोर्स पुरा गर्छौँ। त्यस कारणले अब यता सरकारमा जानको लागि स्वाभाविक हो। अब हामीले अधिकारिता पायौँ र त्यसपछि अहिले अब हामी 5 जना घटक छौँ होइन, हामी पनि एउटा घटक हौँ। र हामीसँग अहिले अब सांसदमा पनि बहुमत छ होइन, त्यहाँ पनि हाम्रो बहुमत भयो। हामीले अब जान कुनै अप्ठ्यारो छैन। एउटा घटक अलि माधव नेपालजीको स्थिति, किनकि यो सरकारको पूरक सङ्ख्या उहाँ नै हो। उहाँले धेरै हिम्मत गरेर
यो मिसनलाई सफल पार्नु भएको हो र उहाँको आन्तरिक पार्टीको समस्या भए तापनि हामीले अलिकता उहाँहरूलाई एउटा कमसेकम एउटा आधिकारिक निर्णयमा सरकारमा जानको लागि उहाँहरूको पार्टी एकताको दुईटा अवस्था छ र मलाई लाग्छ कि हिजोको वा एमालेको भित्रको जुन बाहिर कुरा आएको छ माधव नेपालजीको प्रस्तुति अब मलाई लाग्छ कि अब पार्टी एकताभन्दा पनि सरकारतिर होइन बढी र उहाँको बिचमा होइन दुईटा विचार पनि छन् र त्यो विचारलाई प्राथमिकता पाउँछ अब मलाई चाहिँ पार्टी सरकारमा हुनुको लागि र उहाँको पार्टी त छैन। माधव नेपाल पक्ष गर्दाखेरि केही ढिलाइ भएको यहाँको महसुस हो? होइन, यसो छ कि एक त ढिलाइ न्यूनतम साझा कार्यक्रम बनाउनमै समय लाग्यो। अस्ति भर्खरै हामीले शुक्रबार नै उसको होइन सार्वजनिक गर्नुभएको छ। फेरि हामी अब अहिले जुन विशेष परिस्थिति छ देशको जुन राष्ट्रिय अवस्था छ यसमा पनि हाम्रो 5-7 दिन छलफलमै लाग्यो र सरकारको पनि यो न्यूनतम साझा कार्यक्रम सार्वजनिक भइसकेपछि होइन सरकारको प्रक्रिया अगाडि बढ्छ भनेर त्यसरी हामी अब फुल्ली तयार छौँ होइन। हामी फुल्ली तयार छौँ, हाम्रो पार्टी फुल्ली तयार छ। अब मन्त्रालयको बाँडफाँड हुन्छ, अब त्यो माधव नेपालजीको लागि पनि एउटा अवस्था निर्माण हुन्छ, त्यसपछि अब मिलेर हामीले जाने हो अगाडि, त्यसमा त कुनै ढिलो हुँदैन। अब मन्त्रालयको बाँडफाँड भइसक्यो होइन? अझै मन्त्रालयको बाँडफाँड अहिले भएको छैन, अब हुन्छ, चाँडै हुन्छ। अर्को कुरा, पार्टीभित्र अलि आकाङ्क्षीहरू बढी भए त्यसले गर्दाखेरि पनि मन्त्रीको नाम टुङ्ग्याउन अलि सकस परिरहेछ भन्ने कुराहरू बाहिर आएछन्, यसमा सत्यता कति छ? होइन, सत्यता छैन। किन छैन भने अहिले मन्त्रालयको टुङ्गे लागेको छैन। त्यो टुङ्गे लागिसकेपछि हामी बस्छौँ, छलफल गर्छौँ, सबै सांसदहरूसँग हाम्रो बैठक हुन्छ, हामी छलफल लाग्छौँ, जुन प्रस्तुति छ त्यसको एउटा केही विधि प्रक्रियाको आधारमा हामीले सबैलाई समेटेर अगाडि बढ्ने हाम्रो प्रयास हुन्छ। मलाई चाहिँ हाम्रो पार्टीमा त्यस्तो मन्त्रीको लागि हत्या गर्ने स्थिति चाहिँ छैन, तर हामी समावेशी होइन भौगोलिक हिसाबले सबै मिलाउने प्रयासमा हामी रहन्छौँ, हामी त्यसैमा गर्ने हो। संसदीय दलको नेतामा उपेन्द्र यादवलाई चयन गर्नुभयो, उहाँ अध्यक्ष पनि हो अहिले पार्टीको। उहाँकै नेतृत्वमा सरकारमा जाने कि अथवा कहिलेकाहीँ तपाईँको नाम पनि अलिक चर्चामा आउँछ, महेन्द्र राय यादवको नेतृत्वमा सरकारमा जाँदैछ अरे जसपा भन्ने कुराहरू पनि आउँछ। नेतृत्व कसकोमा जाने भन्ने त केही मोटामोटी टुङ्गो त यहाँ लगाउनु भयो होला नि? यसो छ कि हामीले पार्टीको अध्यक्ष र संसदीय दलको अध्यक्ष एउटै हुनुपर्छ, किनकि विगतमा हामीले के भुक्तेका छौँ भने संसदीयको दलको अर्को नेता हुँदाखेरि होइन पार्टीहरू विभाजन हुने, त्यस कारणले यो विगतको कमी कमजोरीबाट सच्याएर हामीले त्यो विधि अपनायौँ। दोस्रो के हो भने पार्टीको अध्यक्ष हो, अहिले उहाँहरूसँग हाम्रो कुनै त्यस्तो खालको कुरै भएको छैन होइन। सरकारको मन्त्री त्यसै बसेर छलफल, उहाँ पार्टीको अध्यक्ष हो, उहाँको अधिकार हो होइन। उहाँ जान चाहनु भने उहाँको नेतृत्वमा एकदम जान हाम्रो एकदम मान्य छ, त्यसमा कुनै समस्या छैन। उहाँ जानु भएन भने अब त्यसपछि हामी छलफल गर्छौँ, के हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, त्यो त हाम्रो अहिले छलफलकै विषय बाँकी छ। त्यस कारण बाहिर जुन कुरा आएको छ नि हामी भित्रमा कुनै नेतृत्वको सवाल त्यति धेरै रस्साकसी छैन सरकारमा जानलाई, बाहिर आए जस्ता कुराहरू जसपाभित्र छैन, हाम्रो पार्टीमा त्यस्तो छैन। अर्को कुरा सहज स्थिति छ। अर्को कुरा, जसपामा विधानमा 2 अध्यक्ष रहने व्यवस्था छ। महन्त ठाकुर त अहिले अध्यक्ष हुनुहुन्न, वैधानिकताले पनि दिएन। अब को अध्यक्ष बनाउँदै हुनुहुन्छ? उपेन्द्र यादव बाहेक अध्यक्ष को बन्दैछ अब पार्टीमा? कोही भएको छैन। अब हाम्रो पार्टीमा विधानमा त्यस्तो लेखिएको छ। अस्ति हामीले कार्यकारिणीको बैठकबाट एकल अध्यक्ष नै मान्य उपेन्द्र यादवको निर्णय गरेर हामीलाई निर्वाचनमा पठायो र त्यो आंशिक रूपमा आएको छ। हाम्रो विधानमा 2टा अध्यक्ष भए हामी विधान संशोधन गरेर समयानुकूल त्यसलाई परिमार्जित गर्छौँ र अब पार्टी अध्यक्ष माननीय उपेन्द्र यादव नै रहनुहुन्छ, किनकि उहाँले अब ठुलो लिगेसी छ, मधेस आन्दोलनको लिगेसी छ, यत्रो हिमाल पहाड तराई सबैले जोड्नु भएको छ र सबैले उहाँलाई नेता मानेको छ होइन। त्यस कारणले एकल अध्यक्ष पनि यो पार्टी अब अगाडि बढ्छ। तपाईँहरू सँगै हुँदाका साथीहरू आज तराईमा आउनुहुन्छ, तपाईँहरूले एउटा विखण्डनकारी भूमिका निर्वाह गर्नुभयो, पार्टी एक भएर तराईका मुद्दाहरू विशेष गरेर उठाउन सक्नु भएन भनेर उहाँहरूले जिल्लागत रूपमा विभिन्न कार्यक्रम गर्दै पूर्वदेखि पश्चिमसम्म कर्मश जाँदै हुनुहुन्छ। उहाँहरूको त्यो जिल्ला दौडालाई यहाँले कसरी हेर्नु भएको छ? आधिकारिक पार्टीहरू त तपाईँहरू हो, त्यो भूमिका उहाँहरूका ती अभिव्यक्तिहरूलाई यहाँले केलाउनु त भयो होला नि, कसरी विश्लेषण गरिरहनु भएको छ? एउटा के हो भने उहाँहरूले जुन प्रकारको ब्यानर टाङ्नु भएको छ जनता समाजवादीको,
अहिले उहाँहरू जनता समाजवादीमा हुनुहुन्छ, तर उहाँलाई अनुशासनभित्रमा बस्नुपर्ने, पार्टीको विधानलाई स्वीकार्नुपर्ने, पार्टीको अनुसार उहाँहरूले कार्यक्रम गर्नुभएको छैन, यो अराजकता हो, अनुशासनहीन हो। त्यसरी उहाँहरूले गर्नुभयो भने पार्टीले आफ्नो विधि प्रक्रिया अनुशासनको कारबाही हुन्छ। उहाँहरू तपाईँहरूले त हटाइसक्नु भएको छ। हटाइसक्यो। अहिले पनि साधारण सदस्य हो, हामीले साधारण सदस्य 4 जनालाई हटाएको थियौँ। उहाँहरूलाई त्यस्तै गतिविधिमा सुधार गर्न सकिएन भने उहाँहरूलाई पार्टीको विधान अनुसार जुन उहाँहरूले काम गर्नुभएको छ त्यो अनुचित हो, त्यो काम गर्नु हुँदैन थियो। जनता समाजवादी पार्टीको अध्यक्ष बनेको अब माननीय उपेन्द्र यादव हो। 34 जना कार्यकारिणी, उहाँहरूको नैतिक आधार छैन, नैतिक आधार समाप्त भएको छ र उहाँहरूले अब जुन प्रकारको जनतामा भ्रम, झुट, हैन, कपोल काल्पित कुराहरू लिएर जानुभएको छ, कुनै जनताले विश्वास गर्ने अवस्था छैन। जिल्ला दौडा के को लागि भइरहेछ? जिल्ला दौडा के को लागि हो? आफ्नो अस्तित्वको बचाउनु भयो। अस्तित्व बचाउन मात्रै दौड्नु भयो? अस्तित्वको लागि हो। आफूले गरेको अपराधलाई ढाकछोप गर्नको लागि उहाँहरूको त्यो दौरा हो, जाने कुरा भएको छ। त भन्नुहोस् कसरी यसपालिको संसद विघटन बनेको 32 जना त मोहन ठाकुरले लेखेर दिए, त्यसैको आधारमा संसद विघटन भएको छ। केपी ओली भन्दा बढी पात्रहरू दोषी छन्। त्यो आफ्नो दोष यहाँ गरेर, हैन, उहाँहरूले मधेसी जनतालाई सदियोदेखि होइन धोका दिने, ठग्ने, विभिन्न प्रकारको विचारको लोभ प्रलोभन दिने, यहाँ पनि उहाँले लोभ प्रलोभन दिएर होइन यसरी यहाँ सरकार बनाउने, कानुनले अवैध ठहराइएको, अजोग ठहराइएको मन्त्रीहरू अहिले पनि मधेसमा गएर म मन्त्री छु भन्छ भने 18 दिन 16 दिनको त तानै त्यही काम हो, त भन्नै मिल्दैन नि। कानुनले उहाँले अजोग साबित गर्यो। सर्वोच्च अदालतको फैसला त्यही हो। उहाँहरूले हकदार छैन कि म मन्त्री थिएँ र छु भनेर भन्न मिल्दैन। तर उहाँहरूले होइन आफ्नो होइन मान, पदवी, गरिमाको कुरा लिएर मधेसमा जानुहुन्छ भने त्यो सतता छैन, जनतै छैन, जनतैको उपस्थिति छैन। केही ठाउँमा छ, केही जनता त त्यसै पनि आइहाल्छ। पुरानो पार्टीहरूको लिडरको नाताले केही मान्छेहरू उपस्थिति हुन्छ, तर त मधेसमा उहाँहरूको अब कुनै आधार देख्दैन। केही दिनमा हाम्रो ग्रास रुट चाहिँ देख्नु भएको छैन, यहाँले देख्नु भएको छैन। विगतको तपाईँले बताउनु, विगतमा जो नेताहरू त्यहाँ छ, होइन, योभन्दा पहिले चुनावमा, दोस्रो संविधान सभाको चुनावमा उहाँहरू कोही प्रतिनिधि भएर आउनु भएन। जब यो देशमा गठबन्धन भयो समाजवादी र राष्ट्रिय जनता पार्टीको, त्यसपछि उहाँहरूको उपस्थिति छ। उहाँहरूको आफ्नो कुनै भावभूमि छैन। केही नेताको होला, धेरै नेताको आफ्नो कुनै भावभूमि छैन, आफ्नो ठाउँ छैन। भन्दाखेरि एउटा तालमेलले उहाँहरू आउनुभयो, अरे यस्तो अपराध गर्नुभयो, नेपाली जनतालाई, यो संविधानलाई ध्वस्त पार्ने, भएको उपलब्धिलाई समाप्त गर्ने यत्रो महान अपराध गर्नुभएको छ। नेपाली जनताले र मधेसको जनताले होइन के भुल्छ यो इतिहास? उहाँहरूको इतिहास अप्ठ्यारो लाग्दैन भने आफूले नेता माने व्यक्तिलाई अहिले आएर यति धेरै आलोचना गर्दाखेरि कतै कतै कसैको नेता छैन त्यहाँ। त्यो अध्यक्ष मण्डलमा सबै इक्वल थिए, बराबर। मोहन ठाकुर तपाईँको नेता होइन, त्यो हाम्रो विधानमा हेर्नुहोस् इक्वल हो। मोहन ठाकुर संयोजक हुने, मैले पनि त्यहाँ 6 अध्यक्ष मण्डलको रोटेसनमा संयोजक बन्थ्यो। मोहन ठाकुरको नेता पनि सबै हो र मोहन ठाकुर 6 जना अध्यक्ष मण्डलहरू, त्यहाँ कसैको कोही नेता छैन। होइन, यो त धेरै ठाउँमा यो भ्रम विकृति भएको छ। सबै इक्वल हो। 6 जना अध्यक्षले हामीले चलायौँ। अब राजवा पार्टी चल्न सकेन, यसले मुद्दाको सम्बोधन गर्न सकेन, विचार र सिद्धान्तलाई अगाल्न सकेन, विचार र सिद्धान्तको होइन विचारलाई अगाडि बढाउन सकेन। त्यसपछि हामीले एकताको प्रयास गऱ्यौँ कि अब यो पार्टीलाई राष्ट्रिय पार्टी बनाउनुपर्छ, मधेस आधारित पार्टी होइन। मधेसको नाममा होइन विगतमा धेरै होइन विकृति विसङ्गतिहरू भए, अब राष्ट्रिय पार्टी वैकल्पिक पार्टी बनाउनको लागि र त्यो वैकल्पिक पार्टीको लागि अन्तिम समय होइन यसलाई पूर्णता दिलाउने सवालमा, होइन, जनता समाजवादी पार्टीलाई यो देशको राष्ट्रिय एकताको सवालमा र ऐतिहासिक एकता हो। यो मधेस र जनजाति खास राज्यसँग जुन एकता गरिएको छ 240 वर्षको इतिहासमा, सधैँ यो राज्यले, देशले के देखिन्थ्यो भने मधेसीलाई पहाडको विरोधमा खडा गर्ने, पहाडको समुदायहरूलाई मधेसको विरोधमा खडा गर्ने, जुन राज्यको चरित्र डिभाइड एन्ड रुल, होइन, त्यसलाई कमसेकम जनता समाजवादी पार्टी निर्माण भइसकेपछि एउटा नेपालमा होइन यो ऐतिहासिक हो। किनकि मधेस आदिवासी जनजाति पहिचान र अधिकारको लागि, होइन, जुन हामीले विगतमा आन्दोलन गऱ्यौँ, विभिन्न प्रकारको जातीय आन्दोलन भयो, सबै आन्दोलनको सङ्गालो यो हो। मधेसको आन्दोलनको, होइन, जनजातिको आन्दोलनको, सशस्त्र आन्दोलनको, डाक्टर बाबुराम भट्टराई, सबैको सङ्गालो गरेर मुलुकलाई एउटा स्थिरता, राजनीतिक स्थिरताको लागि, एउटा सम्पन्नताको लागि, शान्तिको लागि, समृद्धिको लागि जनता समाजवादी पार्टी निर्माण भएको छ। किन नेपालमा सबै पार्टीहरूले पहिचानको मुद्दा छोडिसकेको छ।
उहाँहरूले के भन्नुभएको छ भने एउटा शब्द मैले प्रयोग गर्न चाहेँ। उहाँहरूले तराईको जिल्ला दौडामा हुँदै गर्दा हामीले ओली सरकार रहँदाखेरि मधेसका विभिन्न मुद्दाहरू सम्बोधन गर्न सफल भयौँ, यो कुराहरू पनि यहाँहरूलाई अवगत गराउँछौँ, हामीले धेरै करिबन 120 जनाहरूको त्यो मुद्दाहरू फिर्ता गरायौँ भनेर भन्दै हिँड्नु भएको छ। त्यहाँ यहाँले त्यो कुरालाई कसरी विश्लेषण गर्नुहुन्छ? एक त उहाँहरू विगतमा हाम्रो पार्टीले पुस 7 गते हामीले संसद विघटन हुँदाखेरि यो कदम भनेको प्रतिगामी हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो। त्यहाँ हामीले आन्दोलनमा आयौँ, सँगै आयौँ, त्यसपछि बैठकै बस्न सकेन। उहाँहरूले जुन प्रकारको पार्टीको विधि विधान मिचेर हैन, पार्टीको हैन अनुशासनलाई तोडेर उहाँहरूले जसरी सरकारमा जानको लागि हत्ते मरित गर्नुभयो। उहाँहरूले सत्ता लोभ लुलुताको कारणले हैन, जुन प्रकारको सांसदहरूको हैन बीचमा उहाँहरूले जुन प्रकारको लोभ लालचको काम गर्नुभयो, मन्त्री बनाउने काम गर्नुभयो, यहीदेखि हाम्रो असहमति रह्यो। यो कदम गलत हो र उहाँले नै कारणले विघटन भयो। अब उहाँहरूले जुन भन्नुहुन्छ कि केपी ओलीको सरकारको समयमा हामीले 1 वर्ष उहाँलाई समर्थन दियौँ, हामीले 1 वर्ष समर्थन दियौँ यी मुद्दाहरूको, संविधान संशोधनको लागि, नागरिकताको लागि र राजबन्दीहरू, जुन राजनीतिक मुद्दाका राजबन्दीहरू रियामा छ, माननीय रेशम चौधरी लगायत र अन्य हैन घाइतेहरू उपचारको लागि जुन छ नि, त्यसलाई यी सबै समस्या समाधानको लागि हामीले 1 वर्ष उहाँलाई समर्थन दियौँ, लालाएको प्रतिवेदन समेत। 1 वर्षसम्म हैन सरकारले हाम्रो कुरालाई सुनवाई गरेन। हामीले आफ्नो पूर्व राजवा पार्टी हामीले वापस लियौँ। अहिले उहाँहरूलाई के लाग्यो हेर्नुहोस् त, कति झुठो, कति कपोलपाती, कति झुठो फ्रेमी कुराहरू उहाँहरूले गर्नुभएको छ। 120 जनामा जुन छ नि विगतमा नै हाम्रो यो मुद्दा थियो, अहिले पनि उहाँ जानको लागि उहाँले जुन प्रकारको काम गर्नुभएको छ, 120 जनामा मलाई लाग्छ कि त्यो सिडिओ कार्यालयमा तारिक बोकेका अनि केही घटनाहरू घटेका यस्ता व्यक्तिहरू केही छुटे 120 जनामा। अहिले सुन, अदालतबाट पढेका मुद्दाहरू 1 जना मान्छे छुटेको छैन। अस्ति भर्खरै बारा जिल्लामा हाम्रो 2 जना साथीहरूले जानुभयो, बस्नुभयो त्यहाँ हैन, आफ्नो पैसा तिरेर उहाँहरू फेरि आउनुभयो। भन्दा कहाँ छुटेको छ? पैसा तिरेको छ नि, 10-10 लाख रुपियाँ तिरेर आउनुभयो उहाँहरू 2 जना। भन्दाखेरि यो अवस्थामा यो कपोलकल्पित हो, यो हैन, यो जुन 120 जनाको हो हैन, मैले त कपोलकल्पित के अरू कुरा भन्दैछु। यसमा केही मान्छेहरू सार्वजनिक मुद्दाहरूको छुटे, केही मान्छेहरू अहिले पनि पैसा तिरेर थुनामा गएर हैन जेलमा बसेर छुटेर आएका हुन्। र अहिले पनि हाम्रा धेरै साथीहरू त्यस्ता झुट्टा मुद्दामा हैन राजनीतिक मुद्दामा फसाइएको छ, जेलमा छ। मैले अदालतबाट निर्णय भइसकेको मुद्दामा यो सरकारले छोड्न मिल्दैन, अदालतले छोडाउनु पर्ने हुन्छ। त्यसकारणले मुद्दामा धेरै मान्छेहरूको राहत हुँदैन र महत्त्वपूर्ण मुद्दाहरू अहिले पनि बाँकी छन्। एक दोस्रो, नागरिकताको कुरा उहाँहरूले ल्याउनुभयो, अध्यादेशको। केपी ओली सरकारलाई त हामीले 3.5 वर्षको सरकार थियो, कानुनमा जुन अहिले विचाराधीन मुद्दा छ त्यो केपी ओली कारण रोकिएको छ। यो अंगीकृत नागरिकताको सवालमा आमाको नाउँमा एमाले कारण रोकिएको छ। अध्यादेशबाट ल्याएको होइन र हैन, अध्यादेशबाट ल्यायो। मैले भन्छु उहाँ 3.5 वर्ष बस्नुभयो, नागरिकता जस्तो संवेदनशील विषय केपी ओली किन पास गरेन संसदबाट? किनकि उहाँको नियत थिएन, उहाँको नियत थिएन। नियत नभएको मान्छेले अध्यादेशबाट कसरी ल्याउनु हो भने अदालतले के भन्यो भने कानुन बनेर ल्याऊ। संविधानमा जुन कुरा लेखिएको छ नागरिकताको विषयमा, संविधानमै लेखिएको कुराहरू कानुन किन बनाएर ल्याऊ, अहिले पनि त अदालतले भनेको छ। त्यसकारणले जान्दै हैन यो मधेसी जनतालाई दीप बलाउने, ठग्ने, धोका दिने काम उहाँहरूले गर्नुभयो र सर्वोच्च अदालतले कानुन बनाउनु भन्यो र विगतमै नै यो कानुन बनाऊ। संविधानमै लेखिएको कुरा चाहिँ 3.5 वर्ष नगर्ने, अनि सत्ता ढलन लाग्यो हैन, देशमा हैन लोकतन्त्रलाई समाप्ति पार्ने, संहितालाई समाप्त पार्ने, स्वतन्त्रता स्वशासनलाई समाप्त पार्ने, भएको उपलब्धि ध्वस्त गर्नको लागि केपी ओलीजीको जुन मिसन थियो त्यो मिसनको हैन यहाँहरू नायक बन्नुभयो यी पात्रहरू। त्यसकारणले त्यो एउटा कुरा भयो। अब बताउनुहोस्, के अरे माननीय रेशम चौधरी छोडाउनको लागि यही माइती घरमा हैन आन्दोलन हुन्छ, गृहमन्त्रीजीको उपस्थिति हुन्छ, त्यहाँ माइकबाट फुकिन्छ, तपाईँहरूको मुद्दा सम्बोधन गरिन्छ। अनि त्यहाँ रेशम चौधरीलाई जेलमा गएर उहाँहरूले जबरजस्ती हैन उहाँहरूले साइन गराउनुहुन्छ। त्यो रेशम चौधरी भन्यो कि मसँग हैन मलाई बन्द बनाएर तपाईँहरू सरकारबाट जानुहोस् भनेको हो नि बेचारा। तर पनि उहाँहरूले गएर हैन जेलभित्र बस्ने मान्छेलाई दबाब दिएर जुन प्रकारको हस्ताक्षर गराउनु भयो, त्यसले के देख्यो त? रेशम चौधरीको साथ सम्झौता हुनासाथ एमाले पार्टीको भोलिपल्ट आउँछ, एमाले पार्टीको आधिकारिक निर्णय आउँछ, खबरदारी गर्छ कि रेशम चौधरी छुट्नु हुँदैन
यो कानुन सम्बद्ध राज्यमा कानुनको राज हुन्छ। यहाँको महाधिवक्ता कार्यालयबाट पनि त्यही अभिव्यक्ति आयो, कानुन सर्वोच्च अदालतबाट सर्वोच्च छोटो लालाको प्रतिवेदन उहाँले गराउन सक्नु भएन। केपीजीलाई त हामीले 22 दिन त घेरावै गर्यौँ। म यो प्रश्न कार्यदलको सुझावभित्र पनि समेटिएको हुँदाखेरि म त्यहाँनिर सोध्नेछु। त्यसै कारणले उहाँहरूले जति काम गर्नुभयो, संसद विघटन भएको छ, संविधान संशोधन कार्यदल भन्छ। अनि संविधान भएको बेलामा त कार्यदल बनाइएन। फेरि संशोधन कस्तो मुद्दा हो भने एमाले कारणले संशोधन हुन सकेन, त्यति माओवादी काङ्ग्रेसले मात्रै हालेका हुन्। तब हामीले निर्वाचनमा भाग लियौँ, अनि त्यति बेला एमाले चाहिँ के अरे मतदानै गरेन। अनि संविधानको मुद्दा पनि उहाँहरूको लागि प्रतिष्ठाको विषय। अनि एउटा कार्यदल बनाए मधेसी जनताहरूलाई, आदिवासी जनजाति उत्पीडन विभेदमा परेका समुदाय थारू मुस्लिमलाई उहाँहरूले यसरी होइन धोका दिने, आँखमा धुलो जोड्ने काम गर्नुभयो। त्यस कारणले उहाँहरू गएको कुराहरूमा कुनै सत्यता छैन होइन। अर्को यहीँनिर तपाईँहरूलाई अर्को आरोप उहाँहरूले के लगाउनु भएको छ भने उहाँहरूलाई साथ समर्थन गरेका सांसदहरू जो केही मन्त्री पनि हुनुभएको थियो, तिनीहरूलाई तपाईँहरूले विभिन्न प्रलोभन देखाएर तपाईँहरूले आफ्नो पक्षमा ल्याउनु भएको छ अरे, जबरजस्त प्रलोभन देखाइएको छ अरे भन्ने आरोप पनि छ यहाँहरूमाथि। अर्को जो आउने सांसदहरू हुनुहुन्छ उहाँहरूले हामीले के भन्यो भने आत्मलोचना गरेर आफूले सरकारमा गएको गल्ती महसुस गरेर नेपाली जनतालाई उहाँहरूले त्यो कुरा भनेर र महसुस गरेर पार्टीमा उहाँहरूले मैले ज्यादा ठुलो गल्ती गरेँ, कमजोरी गरेँ, अब त्यस्तो गर्दिनँ भनेर त्यो कबुलको साथ उहाँहरू आउनुभएको छ। कि फेरि मन्त्री बनाइदिन्छौँ भनेर ल्याउनु भयो, तान्नु भयो तपाईँले सङ्ख्या पुर्याउनको लागि? त्यो प्रतिगमन सरकारमा गएको मन्त्रीहरूलाई त बन्ने सम्भावना त म त देख्दिनँ। उहाँहरू बन्नुहुन्न? देख्दिनँ म होइन। बन्नुहुन्छ कि बन्नुहुन्छ अब पार्टीको अध्यक्ष तय गर्ने हो होइन। हाम्रो पनि दल हो, उहाँ आउनुभएको छ। उहाँहरूले विगतको होइन कमजोरी सुधार्नु भएको छ भने उहाँहरूलाई हामीले पनि सङ्ख्या त चाहिन्छ होइन। उहाँले सुधार गर्दा अहिले पनि उहाँहरूले पनि गल्ती नेपाली जनतासँग माफी मागेर होइन त्यसपछि हामी विचार गर्छौँ। हामी त अहिले पनि भन्दै आएका छौँ। तर उहाँहरूले जुन प्रकारको होइन जानुभयो गर्नुभयो, कहीँ रिस्पोन्स छैन। कहीँ 20 जना 22 जना 25 जना 30 जना यसरी उपस्थित छ। केही ठाउँमा अलिकता 200-150 मान्छेहरू छन्। त्यो पनि त्यो पोलिटिकल पार्टीको मान्छे होइन, कोही अब के अरे मेयर छन् उहाँहरूको, कोही विधायक होला, त्यस्ता व्यक्तिहरूको उहाँहरूको जमात एउटा कहीँ देखिएको छ। त्यसले कुनै पोलिटिकल मेसेज दिएन, कुनै राजनीतिक विदेश दिएन। उहाँहरूको मञ्चमा त्यहाँ भनेको छ मान्छेहरूले ल तपाईँले त गल्ती गर्नुभयो केपी ओलीको साथमा, उहाँसँग खरा हुन्छ, त्यसले पनि त्यहाँ उहाँहरूले भनेको सबै ठाउँको होइन रेकर्ड छ होइन। सबै ठाउँमा त्यस्तो होइन, केही व्यक्तिहरू त्यहाँ छन् उहाँहरूलाई यो गल्ती काम गर्नुभयो, गर्नु हुँदैन भन्दै आएको हुन्छ। यादवजी यति भन्दै पनि कतै न कतै पार्टी त कमजोर भयो नि, यो त यहाँहरूले स्वीकार्नुपर्छ, महसुस त गर्नुपर्छ। होइन, यो पार्टीमा यो कराकुरुटहरू थिए, यिनीहरू हटिसकेपछि झन् पार्टी बलियो भएर जान्छ। विगतमा पनि उहाँहरूले 13 महिनामा समायोजन हुन दिएन होइन। अलग गुट सञ्चालन गर्नुभयो, पार्टी एक्लै नै चाहेको उहाँहरूको अभिव्यक्ति आयो। उहाँहरूले मनले हृदयले एकता गरेको होइन। त्यति पुराना नेता, बौद्धिक नेता, वरिष्ठ नेताहरू पार्टीबाट अलग हुँदा बौद्धिक नेता भन्नुहुन्छ? हामीले त 4 गते यो पार्टीको 32 जना हामी एक ठाउँमा भइदिएको भए यो मुलुकको होइन हामीले नेतृत्व पाउँथ्यौँ, हामीले नेतृत्व पाउँथ्यौँ। त्यो अवसर थियो, सम्भावना थियो। त्यो सम्भावना नै स्वीकार नगर्ने यो देशको प्रधानमन्त्री, त्यो त देशको पिउनलाई पनि मान्छे छैन। त्यो सम्भावनाले तोड्ने काम गर्यो। सानो सानो लोभ लालचमा उहाँले फस्नुभयो। त्यो हो कि होइन? यो पार्टीलाई जुन प्रकारको वैकल्पिक शक्ति निर्माणको अवस्था थियो त्यो कुरो त बुझ्नै भएन उहाँहरूले होइन। विखण्डन गर्नुभयो र 32 जनाको नाम लेखेर होइन गलत ढङ्गले गलत मनसायले लोभ लालचको कारण लेखेर दिनुभयो। र देशमा यस्तो प्रकारको होइन, जुन प्रकारको होइन यो 139 जना सांसदहरू संसदमा गएर हामीले हस्ताक्षर गऱ्यौँ, हाम्रो बहुमत छ भने हामीले प्रमाणित गऱ्यौँ। त्यो आधारमा त्यहाँ आइन सर्वोच्च अदालतले परमादेशमा गरेको छ र नेपालमा ऐतिहासिक यो फैसला भएको छ। विश्वमा अब यो फैसलाको सबैले नजिर दिन्छ। नेपालमा एउटा लोकतान्त्रिक संविधान, अदालतप्रति, सामान्य प्रधान के अरे न्यायाधीशहरूप्रति जुन एउटा नेपाली जनताको विश्वास जगेको छ, यो देशको लागि उदाहरणीय हुन्छ। अन्य देशमा पनि बहस गर्दाखेरि नेपालको उदाहरण पेश हुन्छ। अब भनिदिनुहोस्, उहाँहरू पार्टीभित्र आउन चाहनुभयो भने उहाँहरूलाई ठाउँ दिने कि नदिने, दिनु पर्यो भने अब कस्तो ठाउँ दिने? उहाँहरू अहिले अब साधारण सदस्यतामा आउनुभएको छ। अहिले उहाँहरू यो जनता समाजको साधारण सदस्य हुनुहुन्छ आजको दिनसम्म। त्यति पनि निभाउनको लागि उहाँले अनुशासन पालन गर्नुपर्दछ। उहाँहरूले विगतमा गरेको गल्ती
नेपाली जनतासँग उहाँहरूले माफी माग्नै पर्छ, त्यसपछि हामी विचार गर्छौँ। ठाउँ छ माफी मागिने भने कुनै विचार हुने सम्भावना छैन। पार्टीको साधारण सदस्य हुनुहुन्छ भने जिल्ला दौडमा जाँदै गर्दा तपाईँले रोक्नुपर्छ कि पर्दैन? त्यही त विधा सुन्नु न, अब हिजो न हाम्रो भयो, अब हामी रोक्छौँ, चेतावनी दिन्छौँ, स्पष्टीकरण पुछ्छौँ, मानिएन भने कारबाही हुन्छ। साधारण सदस्य पनि नरहने सम्भावना पनि देखिन्छ। संसद पद नरहने सम्भावना हुन्छ। अब संसदमा पार्टी हुइप कुनै विषयमा लाग्यो भने उहाँहरूले त हुइप पालन गर्नु भएन भने, उल्लङ्घन गर्नु, त्यहाँ कारबाही हुन्छ होइन। विगतमा उहाँहरूले जसरी 4 जना सांसदलाई रूपन्देहीमा 5 नम्बर प्रदेशमा उहाँहरूको कारणले 4 जनाको होइन पद समाप्त भएको छ। उहाँहरूले के बुझ्नुभयो? यही हो मूल मान्यता, यही हो लोकतान्त्रिक है। क्षणिक स्वार्थको लागि 4 जनाको पात गुमाउने काम उहाँले गर्नुभएको छ। उहाँमा त्यस्तो इमान्दारिता हो, नैतिकता हो भने पार्टी खोल्दा हुन्छ, दिँदा हुन्छ, बाटो खुल्ला छ, बाटो खुल्ला छ। हिम्मत हुनु पर्यो। अनि हिम्मत नगर्ने, अपराधी काम गर्ने, संसद विघटन गराउने, जनतामा चाहिँ लोभ प्रलोभन दिने, यसरी प्रकारको जुन प्रकारको उहाँहरूको अभिव्यक्ति जुन अहिले गएको छ, मधेसी जनता रुचाएको छैन। यादवजी, अब सरकारका कुराकानी गरौँ, सरकारसँग जोडिएका मुद्दाका कुराकानी गरौँ। यहाँ सरकारलाई सुझाव दिन गठित कार्यदलभित्र एउटा जिम्मेवारीमा हुनुहुन्थ्यो, एउटा सदस्यको रूपमा त्यहाँ आफ्नो भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो। कार्यदलले आफ्नो सुझाव पनि पेश गरिसक्यो। त्यसका केही विषयवस्तु छन् जसलाई चाहिँ अलि आलोचना भइरहेछ। यसभन्दा अगाडिको सरकारले खोप ल्याउँछौँ, सबै जनतालाई पुग्ने गरी खोप ल्याइसकेको छ नेपालमा, जनतालाई दिन्छौँ भन्दै पनि तपाईँहरूले हामीले खोप ल्याउँदैछौँ, चैतभित्र निःशुल्क रूपमा खोप बाँड्छौँ भनेर एउटा लोकप्रियताका लागि मात्रै भन्दै हिँड्नु भएको छ। कार्यदलले चाहिँ त्यो समावेश गरेका छ भन्ने कुरा आरोप आज मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लगाउनु भएको छ। यसलाई तपाईँले कसरी खण्डन गर्नुहुन्छ? होइन, यसो छ कि उहाँको अवधि समयमा खास गरी कोभिड-19 को बारेमा उहाँले गर्नुभएको सेवा र कमी कमजोरी नेपाली जनतासँग छर्लङ्ग छ होइन। वास्तवमा भन्नुहुन्छ भने कोभिड-19 को समयमा यो सरकारले कामै गर्न सकेन होइन। अक्सिजन पाएर मान्छे होइन रोडमा छटपटाए, मान्छे घर जानको लागि होइन महिलाहरूको होइन प्रसव पीडाहरू बाटोमा भएको छ, उहाँले गाडीको व्यवस्था गर्न सक्नु भएन। कम्युनिस्ट पार्टीको सरकार भन्छ अनि गरिब जनताको होइन मर्मर भावनाप्रति जोड्नु हुँदैन थियो। त्यस कारणले उहाँले कोभिडको समयमा जुन प्रकारको होइन बोर्डरमा स्थिति देखियो, जुन प्रकारको होइन मान्छेले खोला तरेर आफ्नो जीवन दाउमा लगाएर होइन खोला पार गरे, यो सरकारको दायित्वभित्र पर्दैन। विगतको सरकारले त गर्दै गरेन। अनि केही उहाँले खोपको सुरुवात गर्नुभयो, ठिक हो, स्वाभाविक हो, धेरै देशले अनुदान दिए, धेरै देशसँग खरिद गर्ने प्रक्रियामा उहाँहरू हुनुहुन्थ्यो। तर त खोपको समयमा, कोभिडको समयमा धेरै काण्डहरू त भ्रष्टाचारी भए, त्यो त धेरै मिडियामा आएको छ। त्यसको पनि हामीले होइन छानबिन गर्ने कुरा उठाएका छौँ। भन्दाखेरि कोभिड भनेको यो सरकारको प्राथमिकता हो। अहिले यो न्यूनतम सबभन्दा प्राथमिकता हो, प्राथमिकतामा हो, त्यो सरकारको प्राथमिकतामा थिएन भन्नेले गर्नेले त आफ्नो भन्छ, त्यो नेपाली जनताले मूल्याङ्कन गर्ने हो, यसको प्राथमिकता हो। त्यसमा होइन अब अन्य क्षेत्रमा प्रभावित भएका उद्योग धन्दा कल कारखाना होइन मानवीय सङ्कट भएका होइन नागरिकहरूलाई कति राहत गर्न सकिन्छ, कसरी पुर्याउन सकिन्छ भने यो सरकारको प्राथमिकता हो। त्यस कारण विगतको सरकारले ठिक छ उहाँले भन्ने अधिकार हो, मैले राम्रो काम गरेँ, क्या गरेँ, राम्रो काम गरेको भए त कम्युनिस्ट पार्टी किन विभाजन हुन्थ्यो? त्यसको प्रमाण त माधव नेपाल नै हो, प्रचण्ड नै हो। त्यो पहिलो संविधान सभामा विघटन गर्दाखेरि देशभरि लाखौँ जनता सडकमा उतारेर केपी ओलीको बारेमा त उहाँले भनिदिनु भएछ, यो सफल हो, राजनीति हुन सकेन होइन, यो देशमा होइन कोभिड-19 को काम गर्न सकेन, देशमा होइन शान्ति र स्थिरता हुन सकेन, देशमा समृद्धि हुन सकेन होइन भन्दाखेरि देशमा नेपाली जनतामा ठुलो ऋण बोकाइएको छ उस सरकारको समयमा। यो भन्दै गर्दा तपाईँ प्रतिनिधि सभा सदस्य पनि हो, पूर्व प्रधानमन्त्री ओलीजीले सम्बोधन पनि गर्नुभयो करिब 1 घन्टाभन्दा लामो समयसम्म। तपाईँले ध्यान दिएर पनि सुन्नुभयो होला, उहाँले धेरै फेरिस्तहरू प्रस्तुत गर्नुभएको छ। यो सरकारले केही गर्न सक्दैन, 1 महिनासम्म भयो एउटा सरकार गठन गर्न त सकेको छैन, यसले के गर्छ? यो कार्यदल बनाएको कुरा, कार्यदलले दिएको सुझाव कसरी कार्यान्वयन हुन्छन् हेर्दै जाउँला, हामीले दिनगन्तीहरू सुरु भइसके भनेर सार्वजनिक रूपमै बोल्नुभयो उहाँ त। उहाँले आफ्नै 3.5 वर्षको समीक्षा गर्दाखेरि नेपाली जनताले राहत पाएको छैन, आहत छ नेपाली जनता होइन।
तर उहाँले उपलब्धिका कुराहरू त धेरै सुनाउनु भएको छ। उहाँको फेरिस्त आफ्नो ठाउँमा हो। फेरिस्त भएको पनि माधव नेपालको होइन एमालेकै सांसदहरू किन सरकारलाई हटाउन प्रयास गर्थ्यो? प्रचण्ड त उहीँकै पार्टीमा हुनुहुन्थ्यो होइन, उहाँले पार्टी अलग गर्नुभयो, उहाँले सम्झौतै कार्यान्वयन गरेन, दुई पार्टीको बिचमा भएको सम्झौतै कार्यान्वयन गरेन, यत्रो अपार बहुमत भएको पार्टी आफू चलाउन सकेन, आफ्नो पार्टी विध्वंस गर्नुभयो, देशलाई ध्वंस बनाउनु भयो, देशलाई लथालिङ पार्नुभयो। अहिले उहाँहरूले भनेर कसरी नेपाली जनताले विश्वास गर्छ? अब त्यो प्रमाणको लागि त प्रचण्डजी र माधव नेपालजी नै काफी। उहाँले तिर्स्याएको एउटा प्रश्न म भन्छु, संसद छलेर संयुक्त सरकारको साझा कार्यक्रम किन ल्याइयो भनेर उहाँले प्रश्न गर्नुभएको छ। संसद छलेर सरकारको साझा कार्यक्रम संयुक्त कार्यक्रम किन ल्याइयो त्यसरी होइन, संसद छलेर ल्याएको होइन, यो गठबन्धन हो। गठबन्धनबाट होइन यी विषयहरू काम गर्ने, किनकि यो बजेट अध्यादेशमा आइसकेको बजेट हो। यही बजेटको भित्र हामीले अब काम गर्नुपर्नेछ, या यसको बजेटको प्रतिस्थापनको लागि हामीले संसदमा ल्याएर त्यसपछि यो कार्यक्रम आउँछ। बजेटकै मार्फत नहुने हो, त्यो परिस्थिति अहिले निर्माण भएको छैन। विगतकै बजेट अध्यादेशलाई अहिले टेबल गरिएको छ, त्यही भित्रमा जो अहिले परिस्थिति छ त्यही परिस्थितिलाई हामीले जति होइन नीति कार्यक्रम हो क्याबिनेटले पास गर्छ, त्यसपछि सरकारको होइन बजेटको जब प्रतिस्थापन हुन्छ त्यति बेला यी विषयहरू त्यहाँ प्रवेश गर्छ, किनकि नेपाली जनताको अहिले तत्कालीको लागि यो राहतको प्याकेज हो। यो भन्दै गर्दा यो सरकार त संवैधानिकै सरकार होइन भनेर उहाँले भन्नुभएको छ। होइन, उहाँले अब मान्नु नमान्नु उहाँको कुरा हो, सर्वोच्चको कुरा मान्नुहुन्छ। अब यसरी भन्न त मिल्दैन नि, यो त सर्वोच्च अदालतले प्रमाण र आधारमा होइन जनताको 139 जनताको प्रतिनिधिबाट त्यहाँ उहाँले त्यो बहुमतको स्वीकारेन, राष्ट्रपतिले स्वीकारेन, राष्ट्रपतिले स्वीकार्नु पर्थ्यो। यो देशको राष्ट्रपतिले, यो देशको प्रधानमन्त्रीले जुन प्रकारको 149 जना सांसद छन्, उहाँको 3 जना न छ, उहाँ 3 जनाको सही सर्वोच्च अदालतमा छ। भन्दाखेरि यसरी चाहिँ कानुन संविधान सबै मिच्ने, उपलब्धिलाई ध्वस्त पार्ने अनि चाहिँ हामीलाई दोष लगाउने, हामीले देशको संविधानलाई रक्षा गर्यौँ, सँगै लोकतान्त्रिक उपलब्धि क्रान्तिलाई संविधानमा भएका कुराहरूलाई गर्यौँ, यी सबै त रक्षा त यो 5 दलले गरेको छ गठबन्धनले। अर्को प्रश्न सोध्नु भएको छ, एमसिसी किन ल्याउन नसक्या भनेर। ठिक छ, एमसिसीको लागि उहाँले पनि होइन हिजो के भन्नुहुन्थ्यो, आज उहाँको के बोली हुन्छ होइन, योमा संशोधन गर्ने, तब एमाले संशोधन ल्याओस् न, काङ्ग्रेसले ल्याओस् होइन, प्रतिपक्ष उहाँको भूमिका हो नि। सबभन्दा एमसिसीको सरकार बन्न साथ चाहिँ उहाँ ल्याउने प्रयास गर्नुभयो, किन संसदमा उहाँले विधेयक ल्याउनु भएन? होइन, त्यो सरकारले संसदमा विधेयक किन दर्ता गराउन सकिएन? अहिले विधेयक नआएको कुरालाई नागरिकता रोकिएको छ, संविधान संशोधन रोकिएको छ, देशमा यत्रो बाढ पीडित आएको छ, यो संविधान विषयहरू जो कानुन बनाउने संहिता र सुशासनको कानुन बनाउनु किन सकिएन? ठ्याक्कै यही बिचमा रोकेर सोधेँ, तपाईँहरूको यो कार्यदलभित्र अलि लामो छलफल पनि भएको थियो अरे एमसिसीको बारेमा? छैन, कुनै छलफल भएको छैन, छलफल पनि भएको छैन, किनकि हामीले अहिले गर्ने न्यूनतम कार्यक्रम जनता र देशको लागि हो होइन। यी विषयहरू अलिकता विगतकै सरकारको होइन, एमसिसी प्राथमिकतामा परेन वर्तमान सरकार, अहिले न्यूनतम कार्यक्रममा प्राथमिकता परेन, पछि होइन परेको भए त आउँथ्यो, किनकि यसमा धेरै विवाद छ एमाले भित्र होइन। अब के अरे यसलाई अब कमिटी बनाइएको छ, अहिले पनि यो एमाले पार्टीबाट चाहिँ यसमा यही सुधार गर्नुपर्ने हुन्छ। करिबन सबै दलभित्र केही न केही विवाद छ, कसैले फरक मत राख्नु भएको छ यसमा होइन। फरक मत त एमाले भित्र देखियो होइन, केपी ओलीको त्यत्रो 2/3 बहुमत हो, केपीजीले ल्याउनु भएन विगतको सरकारले। अहिलेको सरकार त गठबन्धनको सरकार हो, गठबन्धनमा अहिलेको परिस्थिति हामीलाई चुनौतीको विषय के हो भने नेपाली जनताको जीवन रक्षा गर्ने, नेपालीमा शान्ति सुरक्षा सुशासनको अनुभूति दिने भने सरकारको प्राथमिकता हो। समय अनुकूल आयो भने त्यसमा एउटा राष्ट्रिय सहमति बनाएर हामी तल लेखेका छौँ। महत्त्वपूर्ण कुराहरूमा होइन, जस्तो परराष्ट्र नीतिको सवालमा, दोस्रो होइन यस्तो सवालहरूमा राष्ट्रिय सहमतिको आधारमा निर्णय गरिनेछ भनेर त लेखिएको छ। यादवजी, अलि त्यो सहमतिमा अलि जनताले नबुझेको कुरा र अलि बुझाउनै पर्ने कुरा केही बुझा छन्, म पढ्छु। तपाईँहरूले के भन्नुभएको छ भने राष्ट्रिय हित प्रतिकूल रहेका सन्धि सम्झौताहरूको पुनरावलोकन गर्ने भनिएको छ। यसमा कस्ता कस्ता सन्धि सम्झौताहरूको प्रसङ्ग उठ्या हो? यो जनतालाई अलि चासोको प्रश्न छ क्या यो होइन। विगतमा अब धेरै सन्धि सम्झौताको कुरा उठेको हो होइन, त्यसमा अब राष्ट्रिय सहमति खोजौँ, सबै दलहरू बसेर के अनुकूल हो के प्रतिकूल हो त्यो फाइन्ड आउट गर्नुपर्छ। त्यसमा अनुकूल भएलाई कसरी गर्ने होइन,
प्रतिकूलको अवस्था त्यहाँ लेखिएको छ होइन, जस्तो सीमाको समस्या आएको छ, परराष्ट्र बारेमा छ, भिन्दै भिन्दै सरकार आउँदा भिन्दै चाहिँ नेपालमा अहिलेसम्म परराष्ट्र नीति बनेको छ। त्यस कारणले परराष्ट्र नीतिको बारेमा र मूलभूत समस्याहरू दुई देशको बिचमा होइन केही समस्याहरू त्यस्तो छ भने सम्झौता भएको छ, या नेपालमा सम्मति गरिन्छ, सम्झौता गरिन्छ, सन्धि बनिन्छ। विगतमा भएको नि टनकपुर जस्तो घटनाहरू नेपाली जनता भोगेको, त्यस्ता सवालमा एउटा राष्ट्रिय सहमति गरौँ र अगाडि बढाउँ। यही सन्धि भन्ने त स्पष्ट खाका त होइन। त्यस्तो के छ के होइन, त्यस्तो केही त्यहाँ भएन। नीतिगत हिसाब हो यो। नीतिगत हिसाबमा सरकारले यसपछि होइन यस एजेन्डाहरू, जनताले त यहाँसम्म पनि सोच्ने भयो कि सुगौली सन्धिसम्मकै कुरा हुन् कि भनेर त्यहाँसम्म पनि सोच्ने भएको। कुनै सन्धिको त्यस्तो खास गरिएको छैन। नेपालसँग समान सन्धिहरू भएका, उसो भए एउटा लोकप्रियताको लागि मात्र यो बुझा राख्नु भयो यहाँहरूले, यसरी बुझ्दा हुन्छ। यो देशको समस्या हो होइन, सबै सरकार आउँछ, विगतका सरकारले पनि भनेकै कुरा हो। सालदेखि उठ्दै आएको मुद्दा हो, तर राष्ट्रिय सहमति नहुन सकेका, एउटालाई उठाउने जस्तै पार्टीले पाउने अरूले चाहिँ नपाउने जुन हिसाब देखियो। त्यस कारण जसरी अहिले हामीले कालापानीमा हामी पनि राख्दियौँ न, थोरै लोकप्रियता हुन्छ भन्ने यहाँहरूको होइन, यो मूल सवाल जस्तो अब कालापानीको सवालमा पुरै राष्ट्रिय समता भयो होइन, कोभिड-19 को राष्ट्रिय सहमति हामीले गऱ्यौँ होइन। देशका मूलभूत समस्याहरू सन्धि होस्, सम्झौता होस्, परराष्ट्र नीति होस्, एउटा नेपालको ठोस नीति बनोस् न सबैको विचारले होइन। कुनै कसैको जसो भयो सबै जसको भागी बनौँ, सबै मिलेर देशको होइन यो एकतालाई, अखण्डतालाई, स्वाधीनतालाई होइन यो सबै सन्धिहरूलाई, सीमाको समस्याहरूलाई कुटनीतिक पहलबाट समस्या हल गरौँ भने हामी भन्दै आएका हौँ। त्यो पनि विगतले भनेको, अहिले पनि हामीले भन्यौँ। अर्को अलिक कन्फ्युज रहने शब्द बुधा, तराई मधेसमा भएका आन्दोलनका नेताहरूलाई लगाइएका मुद्दाहरूको अवलोकन गरी बन्दी बनाइएका व्यक्तिको रिहाई गर्ने प्रतिबद्धतामा उल्लेख गरिएको छ। यो त ओली सरकारले नै गरे होइन भने यसो छ। तराई मधेसमा आन्दोलन हुँदाखेरि त्यो आन्दोलनलाई एउटा लाल आयोगको कमिसन बन्यो। एक आखिर त्यो त राजनीति मुद्दा हो। त्यही आन्दोलनको भरमा यसो संविधान सभासम्म यहाँसम्म हामी आयौँ र विभिन्न आन्दोलनहरूको त्यहाँ मतलब समावेश पनि गरिएको छ। त्यस कारण तराई मधेसमा राजनीति मुद्दाहरू, राजनीति बन्दीको लागि जो त्यो मुद्दाको आधारमा जुन छ नि त्यसको लागि होइन अहिले पनि उठ्दै आएको मुद्दा हो। जस्तो सत्य निरूपणको कुरा छ होइन, शान्ति प्रक्रियाको कुरा छ होइन, यो 12 वर्ष भए हुन सकेन, यसको नियम कानुन बनाऊ, यसलाई सहमतिको आधारमा यसलाई अगाडि बढाउँ, किनकि देशको मुद्दा हो, यी समस्यालाई हल गर्नुपर्छ भने हामीले त्यसरी राजबन्दीहरू जो छन् अहिले जेलमा राजनीतिक मुद्दाको आधारमा, राजबन्दीहरू जो जेलमा छन् राजनीतिक मुद्दाको कारणले ती विषयहरूमा मात्र हामीले त्यहाँ गरेका छौँ। लाल आयोग बाहिर आउँछ उसो भए? लाल आयोग आउनुपर्छ, त्यहाँ छ लेखिएको छ। कहिलेसम्म आउला? अलिक चासोको प्रश्न पनि हो यो होइन। लाल आयोगको लागि विगतमा सरकारमा जुन दल थिए त्यति बेला हामी प्रतिपक्षमा हामी थियौँ, नेपाली काङ्ग्रेस। हामी संयुक्त रूपमा नै संसदमा चाहिँ आवाज उठायौँ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर। अहिले नै सरकारमा भएको कारणले यो कुनै पनि आयोग भन्दाखेरि नेपाली जनतालाई सूचनाको हक हुन्छ। लाल आयोग भन्दा अरू पनि प्रतिवेदनहरू किन सरकारले बनाउने अनि सार्वजनिक गर्ने के कारण हुन सक्छ? त्यस कारण यो गर्नुपर्छ यो सरकारले। अब भनिदिनुहोस्, वर्तमान सरकारका चुनौती के छन्? वर्तमान सरकारको यो चुनौती भनेको नेपाली जनताको अहिले जुन विपद छ, नेपाली जनतालाई जुन असुरक्षा छ, जुन प्रकारको महिलामाथि होइन हत्या हिंसा भइरहेको छ, नेपाली जनतामा असुरक्षा छ, बाहिर चिन्ता छ, नेपाली जनताको होइन जीवधनको होइन जुन अवस्था छ, प्राकृतिक प्रकोपले होस्, बाढी पहिरोले होस्, कोभिड-19ले होस्, होइन मूलभूत समस्या होइन दैनिक जीवनसँग जोडिएका नेपाली नागरिकहरूको जुन समस्या छ त्यो यसको एकदम प्राथमिकतामा हो होइन। यी सवालहरूलाई होइन सरकारले गम्भीरता साथ होइन पहिले नागरिक बच्नु पर्यो, त्यसपछि देशमा नागरिक बच्यो भने सरकारको औचित्य हुन्छ। त्यसमा विगतको सरकारले काम गरेन। यसो भन्दै गर्दा एउटा प्रसङ्ग जोडेँ। महाकाली नदीमा दार्चुलाका एक युवक तुइन तरेर पारी जाँदै गर्दा, भारततर्फ जाँदै गर्दा भारतीय पक्षले जुन ज्याजुती गर्यो, यो विषयमा तपाईँहरू बोल्नु भएन। तपाईँहरूको पार्टी अलि आधिकारिक रूपमा स्पष्ट रूपमा बोले जस्तो देखिएन। होइन, यसमा अस्पष्ट के हो भने सरकारले नै एउटा छानबिन समिति होइन बनाउने काम गर्यो। 10 दिनभित्रमा चाहिँ उसको प्रतिवेदन आओस् र दुई देशको कूटनीतिक विषय हो होइन, यस्ता विषयहरूमा
बढीभन्दा बढी सरकार संवेदनशील छ र यो सरकारले त्यो प्रतिवेदनको आधारमा दुई देशको बिचमा होइन तपाईँले स्पष्ट देखिसक्नु भएको छ नि त्यो भारतीय पक्षले त्यति छिटो एउटा प्रतिवेदन अथवा एउटा रिपोर्ट सार्वजनिक गर्यो त्यहाँको एसएसपीले हामीले त्यो घटना घटाएको होइन भनेर भन्दै गर्दा नेपाली पक्षले यसको प्रत्युत्तर दिनुपर्ने त्यसैको लागि होइन एउटा छानबिन समिति बनेको छ त्यो समितिको माध्यमबाट जुन कुराउँछ त्यसलाई दुई देशको बिचको सरकारले कुरा छानबिन त यो देशमा धेरै बनिसक्यो होइन यो 10 दिनको समय हो यो त होइन नेपाली जनताको साथ जुन घटना घटेको छ यो दुःखद हो यसको लागि दुई देशको कुरा भएको कारणले अब हामीले बोल्नुभन्दा अब यो सरकारलेको दायित्वभित्र पर्छ नेपाली जनतालाई यसको न्यायिक जवाब दिनुपर्छ र यसको न्यायिक इंसाफ पनि हुनुपर्दछ भारतलाई यति छिटो नचिन्याउ भन्ने पनि हो कि होइन त्यस्तो यिनीहरूले यो नेपाली जनताको एउटा दुःखद घटना यो जुन तराईमा जुन भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा घटनाहरू हुँदाखेरि खासै नेपाल पक्ष अलिक बलियो सशक्त रूपमा भएर भारतसँग वार्ताहरू गरेको छलफल गरेको देखिँदैन क्या विगतमा पनि नदेखिएकै हो होइन यो अब सरकारमा बस्ने सरकारले दुई देशको कुरा हुन्छ हामी निरीह कहिलेसम्म हो नि हामी स्वाभिमानी नेपाली हो नि यो मानेमा सोध्न खोजेँ मैले होइन स्वाभाविक आफ्नो देशको लागि आफ्नो भूमिको लागि नेपाली जनताले प्राणको आहुति दिएको छ र हामीले पनि भन्दै आएका हौँ कुनै पनि देशसँग होइन हामीहरू 1 इन्च जमिनमाथि कसैले गर्छ हामी सहन सक्दैनौँ भन्दै आएको हौँ र यस्तो होइन खुला बोर्डर छ आवत जावत हुन्छ कहिले उताबाट हुन्छ कहिले यताबाट हुन्छ र फेरि यो विगतको जुन घटना हो त्यो नेपालीको त्यो महाकाली वाला त्यो संवेदनशील विषय हो यसको बारेमा सरकारले यसको मतलब छानबिन गरेर यसको उचित न्याय दिनुपर्छ यो सरकारको दायित्व गर्छ सरकारले अर्को यो सरकार गठन हुँदा बित्तिकै तपाईँहरूले यो भूमि समस्या समाधान गर्न गठित आयोगलाई खारेज गरिदिनु भयो यद्यपि सर्वोच्चले चाहिँ अहिले चाहिँ खारेज नगर 1 र 2 गते तिमीहरू छलफलमा आऊ भनेर बोलाइरहेको अवस्था छ किन यति छिटो त्यो आयोग खारेज गरिदिए उसले काम गरिरहेको थियो अरे भूमिहीन सुकुम्बासीहरूलाई जग्गा वितरण गर्ने लाल पूर्जा वितरण गर्ने भूमि प्रदान गर्ने प्रक्रियामा हुँदाहुँदै तपाईँहरू किन गरिब जनताप्रति यति धेरै आक्रोश भए वर्तमान सरकार त्यो पनि आलोचना छ यहाँहरूमा होइन यो भूमि आयोग भनेको यो संवैधानिक हिसाबले जोसँग जग्गा छैन र खास गरी दलित समुदायहरूलाई विपन्न वर्गहरूलाई होइन जग्गा उपलब्ध गराउने होइन सरकारको र संविधानमा लेखिएको कुरा उहाँहरूले गर्नुभयो र उहाँहरूले जुन प्रकारको होइन यो गठन गरेर र यो त आखिर क्याबिनेटबाट हुने हो स्वाभाविक रूपमा हो क्याबिनेटबाट हुने हो यसको अब वैधानिकता यसको होइन प्रक्रियाहरू होइन सरकारले नै अब त्यसलाई किन हटाउन काम गर्यो भने एकपक्षीय रूपमा होइन एमाले आफ्ना कार्यकर्ता भर्ना गर्यो कार्यकर्ता राख्यो हाम्रा कार्यकर्ता नेता परेनन् त्यो कारणले हटाइयो एकपक्षीय रूपमा उहाँहरूले 8 महिनासम्म कामै गर्न सक्नु भएन हैन कामै गर्न सक्नु भएन त्यसकारणले यो हामीले काम यो सरकार आइसकेपछि त्यो भूमि वितरण त काम त गर्नु पर्यो गरिब जनताको लागि जो सरकारहरू सामने उसले अब अन्य व्यक्तिहरू 8 महिना बसे कुनै कामै गरेन केही कामै गरेन केही काम गर्यो होला तर परिणाम रूपमा देखिएन नेपाली जनताले कहीँ एउटा लाल पूर्जा त पाएको छैन एउटा लाल पूर्जा पाएको छैन तर यादवजी सामान्य जनताले बुझ्दाखेरि त ओली सरकारले गर्न खोजेआ रहेछ है त्यत्रा हामी गरेर देखाउँछौँ होइन हामीले गरेर देखाउँछौँ देखाउनु सरकारले किन अभियानको रूपमा यो गरेर देखाउँछौँ आज यहाँ बोल्दै हुनुहुन्छ होइन यो सरकारले जुन प्रतिबद्धताको साथ भूमि आयोगमा नेपाली जनताको मौलिक हकमा छ कानुन अधिकार छ जुन जग्गा जहाँ कति निस्केको छ त्यहाँको जनताले त्यहीँको जनतालाई उपलब्ध गराउने यो सरकारले पुरा गर्छ हामी आजको दिन बोलिरहनु भएको छ म अब यस्तै लफडा अब अदालतमा लगाइदिने यसरी चाहिँ समय लाग्यो भने त अप्ठ्यारो हुन्छ नि त त्यस कारणले अदालतको तपाईँको यो वचनलाई कुनै दिन म फेरि प्रश्नको रूपमा उठाउने छु त्यतिखेर मैले तपाईँलाई प्रश्न तिर्स्याउने छु ठिक छ अदालतबाट फैसला के हुन्छ फैसला जो हुन्छ हामी सम्मान मान्छौँ उसलाई त्यो फैसलाको हिसाबमा अब जो फैसला हुन्छ जो आए पनि यसलाई एउटा सीमा निर्धारण गरेर जुन हामीसँग समय छ अहिले देश कोभिड-19बाट होइन प्रभावित भइरहेको छ तेस्रो लहर आइरहेको छ नेपाली जनतामा होइन जाने स्थिति छैन हेर्नुहोस् भएर त्रासको वातावरण छ के बिचमा हामीले सबैले काम गर्नुपर्ने छ त्यसकारण यो भूमि आयोगको बारेमा जुन अहिले अदालतमा के छ त्यो फैसला भइसकेपछि यो प्रक्रिया अगाडि बढ्छ हामी अहिले अगाडि बढाएर जान्छौँ यो जुन जनताको आशा थियो त्यो आशा यहाँहरूले मर्न दिनुहुन्न दिन्न कसरी दिन सकिन्छ यो संविधानमा लेखेको कुरा हो हस् यादवजी यहाँसम्म आइदिनु भयो आफ्नो महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यसका लागि यहाँप्रति विशेष आभार ल धन्यवाद छ तपाईँलाई पुरै माउन्टेन टिभीको सबै परिवारलाई विशेष धन्यवाद छ
आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर सत्ता सञ्चालनभित्र गठबन्धनभित्र रहेको जसपा र जसपा आफैभित्र देखिएका विवाद र अब सरकारमा जाँदै गर्दा मन्त्रीहरूको नाम र नेतृत्व कसको हुन्छ, कसरी जाँदैछ, यो विषय उठाउने प्रयास गऱ्यौँ। साथसाथै साझा कार्यक्रम, सरकार सञ्चालनका लागि ल्याइएका साझा कार्यक्रमभित्र के छन्, यी साझा कार्यक्रमहरू पुरा गर्न सरकारको दायित्व के हुनसक्छ, अवसर र चुनौतीहरू कस्ता छन्, यो विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका नेता तथा प्रतिनिधि सभा सदस्य महेन्द्र राई यादव हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।